फोटो सेल गरेर कसरी पैसा कमाउने त्यसैको बारेमा तपाईँलाई चाहिँ भिडियो बनाउन गरेछु। हेर्नुहोस्, हामी चाहिँ मोबाइल युज गर्छौँ, तर यसैमा चाहिँ यदि तपाईँ मोबाइललाई या डिजिटल क्यामेरा छ तपाईँसँग साथमा भने अझ राम्रो। तपाईँले जस्ट फोटो सेल गरेर महिनाको तपाईँले चाहिँ 50,000 बढीको या लाखौँ तपाईँले कमाउन सक्नुहुनेछ। यदि तपाईँले चाहिँ एउटा राम्रो फोटो तपाईँले चाहिँ क्रिएट गरेर होइन क्लिक गरेर यदि तपाईँले सेल गर्नुभयो, यदि त्यो तपाईँको त्यो एउटा फोटोको प्राइस तपाईँले चाहिँ $5 या $10 राख्नुभएको छ भने सोच्नुहोस्, यदि तपाईँको चाहिँ 10,000 या 1,000 तपाईँको चाहिँ यदि कोही किन्यो भने पैसा कति हुन्छ, त्यस्तो तपाईँले चाहिँ कति धेरै फोटो अपलोड गर्न सक्नुहुनेछ। जस्तै म तपाईँले यो भिडियोमा चाहिँ हामी इन्टरनेटमा हामी डिजिटल क्यामेराबाट या मोबाइलबाट फोटो क्लिक गरेर त्यो फोटोलाई कसरी इन्टरनेटमा हामी सेल गर्ने र त्यहाँबाट हामी चाहिँ टन्नै पैसा कसरी कमाउने त्यसको बारेमा तपाईँलाई चाहिँ यो भिडियोमा सिकाउनु गरेको छु। हेर्नुहोस्, यो भिडियोमा म जुन पनि कुरा भन्छु, जति कुरा पनि सिकाउँछु, त्यो सबै 100% तपाईँको रियल हुन्छ, कुनै पनि किसिमको फेक छैन। यसबाट तपाईँको चाहिँ लाखौँ मान्छेहरू पैसा कमाइरहेका छन् र यो तपाईँको कुनै अहिले भर्खर नयाँ आएको कुनै कुरा होइन, धेरै पुरानो भइसकेको छ। यो भिडियो तपाईँ चाहिँ लास्टमा हेर्नुहोला, यसमा म तपाईँले चाहिँ कुन साइटबाट तपाईँले चाहिँ आफ्नो फोटोहरू सेल गर्न सकिन्छ। र अर्को कुरा, जस्तै हाम्रो चाहिँ जुन हामी जुन साइटबाट जुन अर्निङ गर्छौँ, त्यो अर्निङ गरेको पैसा नेपालमा कसरी आफ्नो ब्याङ्क खातामा चाहिँ ट्रान्सफर गर्न सकिन्छ, त्यो इम्पोर्टेन्ट छ। हुन त तपाईँको वर्ल्डमा चाहिँ हाम्रो धेरै यस्तो साइटहरू छ जुन कि त्यहाँ चाहिँ तपाईँले आफ्नो फोटोहरू सेल गर्न सकिन्छ, बेच्न सकिन्छ, ओके, अपलोड गरेर तपाईँले सेल गर्न सक्नुहुनेछ। तर कुरा हुन्छ के भने कि त्यहाँ अर्निङ गरेको ब्यालेन्सले नेपालको आफ्नो ब्याङ्क खातामा कसरी ट्रान्सफर गराउने, कसरी विथड्र गराउने, त त्यो इम्पोर्टेन्ट हुन्छ। त म तपाईँलाई चाहिँ यस्तो एउटा साइटको बारेमा बताउँछु जुन साइटबाट तपाईँले चाहिँ अर्निङ गरेको ब्यालेन्स तपाईँले चाहिँ इजिली ट्रान्सफर गर्न सक्नुहुन्छ आफ्नो ई सेवा वालेटमा वा ब्याङ्कमा। त्यस कारणले चाहिँ यो भिडियो लास्टमा हेर्नुहोला। अब म तपाईँलाई चाहिँ कम्प्युटर स्क्रिनमा लगिरहेछु र त्यो कुन साइट हो, त्यहाँ एकाउन्ट कसरी क्लिक गर्ने र कस्तो कस्तो किसिमको फोटोहरू क्लिक गर्ने, कस्तो खालको फोटोहरू क्लिक गर्ने। यो होइन कि तपाईँले जे पाए त्यही फोटो क्लिक गर्नुभयो र अपलोड गर्नुभयो। तर कुरा के हुन्छ भने कि हामी जस्तै तपाईँले चाहिँ फोटो कुनै क्लिक गर्नुभएको छ भने त मार्केटमा होइन मार्केटमा कस्तो खालको फोटोहरू इमेजहरूको डिमान्ड छ त्यसमा तपाईँले चाहिँ ध्यान दिनुपर्छ। यदि तपाईँसँग डिजिटल क्यामेरा छ भने एकदम राम्रो छ, त्यो डिजिटल क्यामेराबाट तपाईँलाई चाहिँ म चाहिँ कस्तो खालको फोटोहरू क्लिक गर्ने र त्यसलाई चाहिँ अपलोड गर्नु छ भने चाँडैभन्दा चाँडै तपाईँको चाहिँ त्यहाँ सेल हुन्छ र बढीभन्दा बढी तपाईँको चाहिँ त्यहाँ मान्छेहरू किन्न सक्छन्। त म त्यो कुरा पनि तपाईँलाई चाहिँ यो भिडियोमा बताउनेछु कि यदि तपाईँसँग क्यामेरा छ भने तपाईँले चाहिँ अलिकति तपाईँले चाहिँ मिहिनेत गरेपछि तपाईँले चाहिँ टन्नै पैसा कमाउन सक्नुहुनेछ। यदि तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ सिकु मान्डोलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला, किनकि यस्तै खाले न्यानो भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही सिक्न सक्नुहुन्छ र केही अर्न गर्न पनि सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ, यो हो तपाईँको सटर स्टक। यो सटर स्टकमा चाहिँ हामी चाहिँ आफ्नो इमेजहरू, भिडियोहरू र म्युजिकहरू तपाईँले यहाँ सेल गर्न सक्नुहुनेछ, ओके। यसमा चाहिँ सबभन्दा बढी फेमस भनेको यसमा तपाईँको चाहिँ इमेजहरूको लागि छ, तर तपाईँले यसमा चाहिँ भिडियोहरू म्युजिकहरू पनि सेल गर्न सक्नुहुन्छ। त यसमा जस्तै फर्स्टमा म तपाईँले चाहिँ यहाँ सटर स्टक लेखेर इन्टर गर्छु यो साइटमा, हेर्नुहोस् अफिसियल साइटमा। यहाँ चाहिँ मान्छेहरूले चाहिँ यसमा आएर एकाउन्ट क्रिएट गरेर यसबाट तपाईँले चाहिँ इमेजहरू, भिडियोहरू यहाँ हेर्न सक्नुहुन्छ, इमेजेस, भिडियो, म्युजिकहरू र डिफ्रेन्ट डिफ्रेन्ट टेम्पलेटहरू सबै कुराहरू यहाँबाट तपाईँको चाहिँ बाई गरिरहेका हुन्छन्। त जस्तै म तपाईँले चाहिँ यसमा चाहिँ जस्ट म तपाईँलाई चाहिँ इमेजहरूलाई चाहिँ यसमा चाहिँ कसरी सेल गर्ने त्यो कुराहरूको बारेमा बताउनु गएको छु। जस्तै इक्जाम्पलमा यदि कुनै पनि हामी चाहिँ इमेजहरू जुन छ नि हामी यहाँबाट बाई गर्छौँ भने, जस्तै अफिस स्टाफ, ओके, यहाँ इन्टर गरेँ, अफिस स्टाफ भनेर सर्च जब गऱ्यो भने यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यस्तो इमेजहरू भइरहेको छ। हो, यस्तो यस्तो खाले जुन तपाईँले चाहिँ इमेजहरू यदि क्लिक गर्नुभएको छ भने तपाईँले चाहिँ बढीभन्दा बढी अर्न गर्न सक्नुहुनेछ। यस्तो किन फाइदा छ भने यसमा चाहिँ सोच्नु, जब कुनै कलेजलाई, कुनै अफिसको लागि या कुनै कम्पनीको लागि ब्रोसरहरू या विज्ञापनहरू या एडहरू गराउनु पऱ्यो भने त उनीहरूलाई चाहिँ के हुन्छ भने यस्तो यस्तो इमेजहरू चाहिरहेको हुन्छ, ओके। र प्लस तपाईँको यदि कुनै पनि वेबसाइट
वेबसाइट यदि कुनै पनि कम्पनीको वेबसाइट छ भने त्यो वेबसाइटहरुमा पनि के हुन्छ भने त्यसको टेम्प्लेटहरु बनाइरहेका हुन्छन् या वेबसाइटै बनाइरहेका हुन्छ भने त्यहाँ पनि उनीहरूलाई चाहिँ इमेज चाहिरहेको हुन्छ। धेरै जस्तो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा तपाईँको यस्तो इमेजहरू युज भइरहेको हुन्छ वेबसाइट ओके टेम्प्लेटहरूमा वा वेबसाइटमा वा तपाईँको चाहिँ ब्लगिनहरूमा वा तपाईँको चाहिँ एडभर्टाइजरहरूमा एडहरूमा ओके डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा युज हुन्छ। त यस्तो यस्तो इमेजहरू जुन छन् तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ। यस्तो यस्तो इमेजहरू तपाईँले चाहिँ क्लिक गरेर सेल गर्न सकिन्छ। यस्तै हुने अरू डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको हुन्छ कि तपाईँले चाहिँ आफूले चाहिएको अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट इमेज सर्च गर्न सक्नुहुनेछ आफ्नो हिसाबले। तर मलाई जस्ट आइडिया दिइरहेको छु कि तपाईँले चाहिँ यस्तो यस्तो इमेजहरू क्रिएट गरेर अपलोड गर्नुहुन्छ भने बढीभन्दा बढी तपाईँको के हुन्छ भने सेल हुने चान्स बढी हुन्छ। त्यसै तपाईँको लोगोहरू बनाउन सक्नुहुन्छ, आइकनहरू बनाउन सक्नुहुनेछ। ओके, सेयर यर वर्क एन्ड स्टार्ट अर्निङ यहाँ भनेको छ। ओके, यहाँबाट स्टार्ट गर्न सकिन्छ तपाईँले आफ्नो एकाउन्ट क्रिएट गरेर। यहाँ तपाईँले चाहिँ प्रड्युस हाई क्वालिटी इमेजेस एन्ड भिडियो फर आवर कस्टमर टु। अब जस्तै तपाईँले चाहिँ कुनै ठाउँमा घुम्न जानुभएछ, कुनै इन्भाइरोमेन्टहरू छ, कुनै ठाउँमा चाहिँ तपाईँले माउन्टेनहरू छ, जङ्गलहरू छ, एनिमलहरू छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ गएर एकदम हाई क्वालिटीको तपाईँले चाहिँ डिजिटल क्यामराहरूबाट त्यो एनिमलहरूको होइन त्यो इन्भाइरोमेन्टहरूको होइन इमेज क्रिएट गरेर तपाईँले अपलोड गर्न सकिन्छ। त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीले किनिरहेका हुन्छन् या टिभी च्यानलहरूमा वा एडहरूमा वा तपाईँको चाहिँ वालपेपरको लागि पनि युज गरिरहेका हुन्छ। त्यस्तो कन्डिसनमा तपाईँले चाहिँ त्यस्तो त्यस्तो इमेजहरू क्लिक गरेर एकदम 4Kमा हुनु पऱ्यो, एकदम राम्रो तपाईँको चाहिँ क्वालिटीको इमेजहरू हुनु पऱ्यो, अनि त्यसपछि तपाईँले अपलोड गर्न सकिन्छ। यसैमा तपाईँले चाहनुहुन्छ भने भिडियोहरू पनि क्रिएट गरेर अपलोड गर्न सकिन्छ, भिडियोको लागि चाहिँ भिडियो पनि तपाईँले चाहिँ सेल गर्न सकिन्छ। तर भिडियोहरूको लागि चाहिँ तपाईँले चाहिँ सानो सानो तपाईँले चाहिँ जस्तै हाँसिरहेको स्याड होइन अपसेट डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा तपाईँले चाहिँ होइन सानो सानो भिडियोहरू बनाउन सकिन्छ, जुन कि त्यो भिडियो कुनै भिडियोहरूमा होइन भिडियोमा कोही युज गर्न सकोस्, कोही भिडियो एडिटिङ गरिरहेको छ त्यसमा युज गर्न सकोस् या कुनै वेबसाइटहरूमा युज गर्न सकोस्, त्यस्तो त्यस्तो किसिमको भिडियोहरू पनि क्रिएट गर्न सकिन्छ। यहाँ चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ पिक्चरहरू क्रिएट क्लिक गर्नुहोस्, त्यसपछि सबमिट गर्नुहोस्, त्यसपछि गेट पेड, त्यसपछि रिफर रिफरको पनि तपाईँको चाहिँ यहाँ चाहिँ पैसा कमाउन सक्नुहुनेछ रिफर गरेको। ओके, त तपाईँले चाहिँ यो साइटमा आउनको लागि तपाईँले म भन्छु कि डिस्क्रिप्सनमा जुन लिङ्क दिएछ त्यहाँबाट जोइन गर्नुहोस् कि तपाईँले पनि बोनस पाउनुहुन्छ र म पनि बोनस पाउँछु। ओके, दिएको डिस्क्रिप्सनबाट तपाईँले चाहिँ जोइन गर्नुहोला, एकाउन्ट क्रिएट गर्नुहोला। ओके, यहाँ चाहिँ हेर्न सक्छु मोर देन 1 बिलियन पेड आउट। ओके, तपाईँ यहाँ चाहिँ कन्टेन्टहरू सेल गरेको धेरै नै तपाईँले अर्निङ गरिसक्छ। यसो चाहिँ इमेजहरू पनि हेर्नुहोस्, यो सबै एकदम एक्साइटेडमा यो जुन जम्पिङ गरेका छ नि यो यस्तो इमेज पनि तपाईँहरूले चाहिँ क्लिक गरेर अपलोड गर्नुहोला, किनकि यो जुन छ नि कलेजहरूको वेबसाइटहरूमा या एडहरूमा होइन वेबसाइटहरूमा सबैभन्दा बढी जस्तो चाहिँ हाम्रो इमेजहरू बढी युज भइरहेका हुन्छन्। त्यसैले चाहिँ यस्तो इमेजहरू पनि अपलोड गर्नुहोला। ओके, इन्भाइरोमेन्टहरूको ओके डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तपाईँ चाहिँ क्लिपहरू भिडियोहरू पनि बनाउन सकिन्छ। अब जस्तै यसमा चाहिँ हामी चाहिँ एकाउन्ट क्रिएट गर्नको लागि तपाईँले चाहिँ गेट स्टार्टेडमा क्लिक गर्ने, यसमा कुनै पनि त्यस्तो गाह्रो छैन, एकदम सिम्पल छ। यहाँ फुल नेम ओके, त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ डिस्प्ले नेममा तपाईँले चाहिँ के राख्न चाहनुहुन्छ त्यो डिस्प्ले नेम तपाईँले आफ्नो दिनुहोस्, जस्तै म अर्जुन भने गुप्ता राखिदिएको छु। अब यो चाहिँ नाम चाहिँ अलरेडी म एकाउन्ट बनाइसकेको कारण चाहिँ यस्तो भनिरहेको छ, केही छैन। त्यसपछि इमेल, त्यसपछि तपाईँले पासवर्ड दिनुहोस्, त्यसपछि यो टिक लगाउनुहोस् आई एम नट रोबोटमा गएर, त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ एउटा मेल आउँछ, त्यो मेलमा चाहिँ भेरिफिकेसनको लागि त्यहाँ चाहिँ क्लिक एउटा लिङ्क दिन्छ, त्यो क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट क्रिएट हुन्छ। अब यो चाहिँ लगइन गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ म त्यो अगाडि बताउँछु। त्यहाँ चाहिँ एउटा कुरा तपाईँले चाहिँ फिलअप गर्नुपर्छ, जस्तै पे आउटको अप्सनहरू र तपाईँको ट्याक्स इन्फर्मेसनहरू जुन हुन्छ नि त्यो हाल्नुपर्छ। त म यहाँ चाहिँ सिम्पली लगइन गर्छु। ओके, एकाउन्ट क्रिएट गर्न केही गाह्रो छैन, त्यो जुन फिलअप भन्यो नि त्यही फिलअपहरू गएर तपाईँले चाहिँ एकाउन्ट क्रिएट हुन्छ। एकाउन्ट क्रिएट भइसकेपछि तपाईँको भित्र चाहिँ के गर्नुपर्छ त्यो कुरा म तपाईँलाई यहाँ चाहिँ बताउनु गरेको छु। हेर्न सक्नुहुन्छ म आफ्नो एकाउन्टमा लगइन गरिसकेको छु। ओके, यसमा चाहिँ अब मसँग डिजिटल क्यामेरा पनि छैन, मोबाइल जुन छ त्यो त त्यति राम्रो मेरो चाहिँ क्यामेरा छैन, त्यसैले चाहिँ म त्यति इमेजहरू यहाँ अपलोड गरेको छैन। तर फ्युचरमा हुनसक्छ डिजिटल क्यामेरा भएपछि म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्भाइरोमेन्टको एनिमलहरूको होइन तपाईँको चाहिँ इमेजहरू क्रिएट गरी म अपलोड पनि गर्छु र यहाँबाट पनि अर्निङ गर्ने ट्राईमा बढी गर्छु। त्यसपछि म अर्निङमा क्लिक गर्छु भने अर्निङ समरीमा क्लिक गर्छु भने यहाँ चाहिँ मेरो अहिले अलिकति पनि अर्निङ भएको छैन, किनकि मेरो इमेज जुन छ अपलोड भएको छैन, धेरै इमेज अपलोड गरेको पनि मैले छैन, त्यस कारण चाहिँ अर्निङ यहाँ छैन। तर यहाँ चाहिँ मैले चाहिँ के भन्न खोजिरहेको छु, यसै तपाईँले यहाँ चाहिँ इमेजहरू अपलोड गर्न सकिन्छ। ओके, र
मैले अहिलेसम्म चाहिँ कुन कुन इमेजहरू अपलोड गरेको छु त्यो कुरा पनि म तपाईँलाई यहाँ चाहिँ बताइदिएको छु। त्यो होममा जाउँ, यहाँ हेर्नुहोस् यो तिनवटा इमेज मैले चाहिँ अपलोड गरेको छु र एउटा पनि डाउनलोड भएको छैन, भिडियोहरू पनि अपलोड गरेको छैन। भिडियो हुँदा पनि भिडियो पनि बताउँथ्यो तर मैले अपलोड गरेको छु, अपलोड गरेर पनि मैले ट्राई गरेको छु, अपलोड भएको छ। अनि रिभ्यूमा जान्छ, रिभ्यूमा गएपछि त्यो सबै कुरा ठिक छ, इमेजको कन्टेन्टहरू सबै ठिक छ भने तपाईँको त्यो चाहिँ लाइभ हुन जान्छ र कोही किन्न चाहियो भने किन्न पनि सक्छ। अब यसमा चाहिँ सबभन्दा फर्स्टमा हामी जान्छौँ तपाईँको चाहिँ सेटिङ, एकाउन्ट, एकाउन्ट सेटिङमा जान्छौँ। एकाउन्ट सेटिङमा आइसकेपछि तपाईँले चाहिँ जस्तै यो सबै डिटेलहरू मैले फिलअप गरेको हुन्छ, एड्रेसहरू, डिफ्रेन्ट डिफ्रेन्ट चिप कोडहरू जुन छ सबै कुरा, एकाउन्ट क्रिएट गर्ने बेला नि त्यो माग्छ, अगाडि नेक्स्ट स्टेपमा सायद माग्छ त्यो कुरा दिनुहोला। त्यसपछि पेमेन्ट मेथड जुन छ नि तपाईँले चाहिँ हाल्नुहोला। ओके, पेमेन्ट मेथड जुन छ भने तपाईँले म यहाँ चाहिँ ओके सबमिट, ओके सबमिट तपाईँको सटरमा जान्छु। यो अटोमेटिक तपाईँको एकाउन्टमै आइरहेको छ एकचोटि। ओके, यहाँ चाहिँ पेमेन्ट मेथडहरू छ कि छैन एकचोटि म बताउन खोजिरहेको थिएँ, ठिकै छ केही छैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ पेमेन्ट मेथडमा जुन छ नि तपाईँले यहाँ चाहिँ तपाईँको ओके पियोनियर पेपल स्केल छ। त पियोनियरको त हामी चाहिँ नेपालबाट तपाईँले चाहिँ यदि लिएर आउनुभएको छ, मगाउनु भएको छ भने ठिक छ, नत्र भने पियोनियर पियोनियर छैन भने त पेपल त वर्कै गर्दैन नेपालमा, मास्टर कार्ड चाहिन्छ, स्किल छ। त्यो स्किल भयो भने नेपालमा त हाम्रो वर्क गर्छ, स्किलमा चाहिँ एकाउन्ट कसरी क्लिक गर्ने, स्किल टु ब्याङ्क वा ई सेवा कसरी ट्रान्सफर गर्ने त्यसको बारेमा थाहा छैन भने त्यसको भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो भिडियोहरू हेर्नुहोला। यसरी चाहिँ मैले चाहिँ जुन पेमेन्ट जुन तपाईँको अप्सन छ त्यसमा म स्किल राखेको छु र यसमा मिनिमम पे जुन पे आउट छ तपाईँको 35 राखेको छु। ओके, त यसरी चाहिँ तपाईँले चाहिँ जुन इमेलहरू जुन छ नि यो चाहिँ पेमेन्ट मेथड पनि एड गर्नुहोला। ओके, यो गरिसकेपछि यसमा तपाईँको चाहिँ एउटा ट्याक्स डिटेलहरू पनि तपाईँले दिनुपर्छ, त्यो ट्याक्स डिटेलहरू पनि तपाईँलाई चाहिँ हाल्नुहोला। यहाँ छ पेमेन्ट हिस्ट्री, त्यसपछि तपाईँको जुन अर्निङ समय छ त्यसको तल ट्याक्स सेन्टर छ, ट्याक्स सेन्टरमा पनि जानुहोस्। ट्याक्स सेन्टरमा गइसकेपछि यहाँ चाहिँ ट्याक्स सेन्टरमा चाहिँ तपाईँले चाहिँ आफ्नो डिटेलहरू फिलअप गर्नुहोला। ओके, जस्तै तपाईँ जस यसमा चाहिँ तपाईँले चाहिँ के गर्नु छ भने तपाईँ युएसको मान्छे हो कि होइन त्यो दिनुहोला, तपाईँ बिजनेस हो कि तपाईँ इन्डिभिजुअल हो इन्डिभिजुअल दिनुहोला। त्यसपछि तपाईँले चाहिँ मेलिङ एड्रेस हुन्छ, कुन ठाउँमा बस्नुभएको छ त्यहाँको चाहिँ डिटेलहरू दिनुपर्नेछ। जस्तै म काठमाडौँमा बस्छु त काठमाडौँको होइन गरिगाउँ, अनि त्यसै तपाईँको चाहिँ पोस्टल कोड जुन छ भने पोस्टल कोडहरू दिनुहोस्। त्यसपछि कन्ट्री होइन, त्यसपछि स्टेट कुन हो, त्यसपछि फोन नम्बरहरू दिएर त्यसपछि सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँको जुन ट्याक्स जुन डकुमेन्ट छ त्यो जुन तपाईँको चाहिँ एप्रुभ भइहाल्छ, एप्रुभ भइसकेको चाहिँ हेर्न सक्नुहुनेछ, डाउनलोड पिडिएफ पनि गर्न सकिन्छ। यसरी डाउनलोड पिडिएफ गरेपछि तपाईँको चाहिँ जुन ट्याक्सको डिटेलहरू छ त्यो सबै यहाँ चाहिँ आउँछ। ओके, यसरी चाहिँ ट्याक्स डिटेलहरू पनि फिलअप गर्नुहोला कि तपाईँको जुन पेमेन्टबाट जुन ट्रान्सफर हुन्छ नि ब्यालेन्स, त्यो ब्यालेन्स तपाईँको ट्रान्सफर भएको ब्यालेन्सबाट ट्याक्स पनि काटोस्। ओके, किनकि नेपालमा पनि त्यो सिस्टम लगाइसकेको छ। त यसरी तपाईँले चाहिँ यदि फोटोग्राफर हुनुहुन्छ या तपाईँको चाहिँ तपाईँसँग डिजिटल क्यामेरा छ त म यही भन्छु कि तपाईँले चाहिँ युट्युबमा पनि हेर्न सकिन्छ कि कस्तो कस्तो खाले कन्टेन्टहरूको चाहिँ इमेज क्रिएट गरौँ होइन, तपाईँले सर्च गर्न सकिन्छ। तर इमेज तपाईँले क्रिएट क्लिक गर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट इमेजहरू क्लिक गर्नुहोस् र एकदम हाई क्वालिटीमा क्लिक गर्नुहोस् र त्यो इमेजहरूले चाहिँ क्लिक गरिसकेपछि त्यसलाई अलिकति एडिट गर्नु छ भने एडिट पनि गर्नुहोस् फोटोसपहरूबाट, या चाहिँ अपलोड गर्न पनि सकिन्छ डाइरेक्ट एकचोटि। ओके, यसरी चाहिँ तपाईँलाई चाहिँ यो सटर जुन हाम्रो स्टक कन्ट्रिब्युटर छ त्यसमा आएर आफ्नो एकाउन्ट क्रिएट गरेर यसमा चाहिँ तपाईँले चाहिँ अपलोड गर्न सकिन्छ। अपलोड गर्नु भनेको तपाईँले चाहिँ डाइरेक्ट अपलोड गर्न सकिन्छ, यहाँ तपाईँले चाहिँ होममा जानुहोस्, होममा गएपछि स्क्रल डाउन गर्नुहोस् र यहाँ अपलोड छ होइन, अपलोडमा क्लिक गर्नुहोस्, डाइरेक्ट अपलोडमा आउँछ। ओके, यहाँ तपाईँले चाहिँ एकैचोटिमा कतिवटा इमेजहरू अपलोड गर्न चाहनुभएको छ त्यो अपलोड गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ नेक्स्ट गर्नुहोस्, रिभ्यूमा जान्छ, रिभ्यूमा गएपछि तपाईँ चाहिँ सबै कुरा ठिक छ भने पब्लिस भइहाल्छ र पब्लिस भएपछि तपाईँको ओके त्यो लाइभ भइहाल्छ र कोही पनि तपाईँको चाहिँ त्यो इमेज यदि किनिरहेको छ भने तपाईँले त्यसको कमिसन पाउँछ। यसमा तपाईँले चाहिँ भिडियोहरू पनि अपलोड गर्न सकिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। ओके, भिडियोको जुन फर्मेट छ .mov र MP4 फर्मेट छ, त्यो अनुसारले तपाईँ चाहिँ सानो सानो भिडियो क्लिपहरू पनि यसमा अपलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ इमेजको अपलोड गर्नुहुन्छ, इमेजको फर्मेट जुन छ .eps वा .jpg फर्मेटमा हुनुपर्छ, यो दुइटै फर्मेटमा छ भने अपलोड गर्न मिल्छ। त यो जुन छ नि यसमा चाहिँ तपाईँले चाहिँ
लिमिट छैन कि कति तपाईँले अर्निङ गर्न सक्नुहुन्छ. तपाईँ जति बढीभन्दा बढी इमेज भिडियोहरू तपाईँले अपलोड गर्नुभएको छ भने र तपाईँको चाहिँ कन्टेन्ट बढीभन्दा बढी यदि सेल भइरहेको छ भने तपाईँले चाहिँ बढीभन्दा बढी यहाँ चाहिँ अर्निङ गर्न सक्नुहुनेछ. यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला. र यदि कुनै पनि किसिमको कन्फ्युजन छ, केही कुरा सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुनेछ. र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल दिए सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यानो भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ. र भिडियो हेरिदिनुको लागि थ्याङ्क यू.